छेउमा हैन अनि एयरपोर्ट जाने सिधै swimming pool la अघिको त्यो तातो पानीको झर्नाले कपाल सबै भिजेर होइन बल्ल अलिअलि सुत्दैछ एउटा पोखरी बनाइरहे पनि हुन्थ्यो नि यिनीहरूलाई हेर्दा यस्तो पानीमा खेल्नु परे हो अड्किन्न
Oh my god. Puksa. Yep. GD Golly. Wait. Kya galli hai? GD Golly. Sada mustaqbil hai pata. Where's this already gone by? Surprise! Oh, got a chula vale. Babu, loy, lie.